नमस्कार, त्रिवेणी नेटवर्क च्यानलमा तपाईँलाई स्वागत छ। आजको अङ्कमा विजयको, करुणाको, साहसको, बलिदानको कथा प्रस्तुत गर्न लागेका छौँ। देश निर्माणका कुरा गर्न लागेका छौँ। देश सुरक्षा र उत्सर्गका कथा हाल्न लागेका छौँ। हजुर, हामी कुरा गर्न लागेका छौँ कारगिल युद्धको, त्यो युद्धको जहाँ चाहिँ आधिकारिक आँकडा अनुसार भारतका 457 जना वीरहरू शहीद बनेका थिए। त्यसै गरी 1363 जवानहरू घाइते बनेका थिए, जबकि लगभग 4000 जवानहरू शहीद बनेको अनाधिकारिक आँकडा छ। आजभन्दा 22 वर्ष अघि 26 मई 1999 को समयमा 26 जुलाई 1999 दुई महिनासम्म चलेको यस युद्धको विभीषिका बारे हामी कुरा गर्ने छौँ आज। अनि त्यस्तै र त्यसरी नै देश सीमामा वीरगति पाएका शहीदका परिवारहरूसित तपाईँलाई आज हामी भेट गराउनेछौँ। आज हामी कारगिल बाहेक अन्य सामरिक क्षेत्रहरूमा, युद्धभूमिहरूमा वीरगति पाएका शहीदहरूको विषयमा बुझ्नेछौँ। यो छोटो कार्यक्रम अनि प्रतिकूल समय परिस्थितिमा हाम्रा जिल्ला अन्तर्गतका सम्पूर्ण शहीदका परिवार पक्षसित कुराकानी गर्न सकेनौँ। यद्यपि हामीले केही कथाहरू यसरी प्रस्तुत गरेका छौँ, साथसाथै हामीले क्रमिक रूपमा कारगिल दिवसबारे पनि इतिहास प्रस्तुत गर्दै यस कार्यक्रममा अघि बढ्नेछौँ। सन्तोष गुरुङ, 4-1 बटालियन गोर्खा रेजिमेन्टका राइफल्सम्यान सन्तोष गुरुङ, चिम्नी बस्ती खरसाङका निवासी थिए। 3 दाजुभाइमा सबैभन्दा जेठो र आमा बाबुको प्यारो सन्तान। बिहे गरेको मात्र 17 महिना भएको अवस्था थियो उनी ड्युटीमा एम्बुसबाट शहीद बने। उनीबाट जयजन्मसम्म हुन पाएको थिएन। परिवारमा आमा बाबा, पत्नी र 2 जना भाइ छाडेर देशको निम्ति उनी न्यौछावर भए। अहिले परिवारमा आमा अनि बाबु दुवैजनाको निधन भइसकेको छ। खरसाङ चिम्नी देउरालीमा उनको परिवार बसोबासो गर्ने गर्छन्। स्थानिक नाम देउरालीलाई पुष्ट गर्ने देउराली ढुङ्गाको छेउमा उनको स्तूप खडा छ। नमस्ते, मेरो नाम याङ्की गुरुङ, शहीद सन्तोष गुरुङको पत्नी। 1999 फेब्रुअरीमा चाहिँ मेरो विवाह भएको। उहाँसँग 2 महिनाको छुट्टीमा आउनुभएको थियो, त्यहाँदेखि चाहिँ जानुभएको। हाम्रो बिहा चाहिँ 17 महिना भएको थियो त्यति बेला। त्यस्तो फोनहरू त थिएन त्यति बेला, चिठी चाहिँ पठाउनु भएको थियो। त्यो त आप्पाहरूले थाहा पाउनुभएको अनि मलाई भन्नुभएको। पेपरमा आउट भन्दा पनि यहाँ उयसमा भएको भनेको थाहा है। उताबाट फोनहरूमा आएको थियो अनि हामी उयस गएर चाहिँ लिएर आएको, बागडुग्राबाट सिधै लिएर आएको। आफ्नो मामालाई सम्झना पर्दाखेरि तपाईँले कसरी सम्झिनुहुन्छ? अब उयो लाग्छ, माया लाग्छ, पुरा उयो हुनुहुन्थ्यो, माया गर्नुहुन्थ्यो मलाई। म सानैदेखि यहीँ बसेको नामेमी मामाहरूसँग, अन्त त्यति बेला चिठीको उयो थिएन, लेटरको टाइम थियो, अन्त चिठीहरू पठाउँथ्यो मैले पनि, मामाले पनि पठाउनुहुन्थ्यो, अन्त राम्रै थियो, राम्रै। मामा त एकदमै मिलनसार हुनुहुन्थ्यो, गाउँघरमा पनि राम्रो, सबै फ्यामिलीमा पनि राम्रो, सबैलाई माया गर्नुहुन्थ्यो। दादा चाहिँ शहीद सन्तोष गुरुङ हुनुहुन्थ्यो है, बाबाको नाम चाहिँ निमा गुरुङ, आमा कमला गुरुङ हुनुहुन्थ्यो, अन्त भाउजूको नाम चाहिँ याङ्की गुरुङ। त्यसरी नै अब दादाको आर्मी चाहिँ तपाईँको 31 मार्च 1996 चाहिँ यहाँ जलपाडबाट नै भर्ती भएर चाहिँ ट्रेनिङ सेन्टर चाहिँ तपाईँको सिमला सपाटो परेको थियो। त्यसरी नै अब 4 वर्षको अन्तरालमा चाहिँ दादाको चाहिँ ट्रेनिङ सकेर फर्स्ट चाहिँ राजस्थान चाहिँ उयो भएको थियो। त्यसको बादमा त्यहाँबाट चाहिँ सिधै उयो जम्मू काश्मीर गएको हो। अन्त जस जम्मू काश्मीर जाँदाखेरि चाहिँ तपाईँको 4 मे 2000
को दिन अब त्यस्तो घटना घट्यो हाई बारमुला सेक्टर में शहीद हुनुभएको यस्तै मर्निंग टाइम को एम्बुसी भनौं नि एम्बुस में गएर फर्किंदा फेरि यो घटना घटे जस्ते हामीले एक दिन बाद भनौं न 5 तारीख को बिहान जस्तो खबर पाएको यो कुरा व्यवस्था तो त्यति बेला एकदम राम्रो थियो त्यस्तो खाले कांड तो यहाँ भएको नि थिएन फर्स्ट नै भएको अनि त्यो भएर व्यवस्था एकदम राम्रो मिलाइदियो गाउँ घर को इष्टमित्र देखि लिएर हाम्रो होल कर्सियङ एक एउटा युनिटी भएर दादा को पार्थिव शरीर तल बागडोग्रासम्म जेट में ल्याइदिनु भएको थियो त्यहाँदेखि घरसम्म अब आर्मीकै थ्रुबाट लिएर आउनु भएको थियो अन्तिम कुराकानी तपाईको यस्तै दुई तीन महीना अगाडि चिट्ठी लेख्नु भएको थियो दादाले अन्त त्यो चिट्ठीमा हामी अहिले जम्मू काश्मीरमा छु भनेर खबर गर्नु भएको थियो घरमा आमा बाबालाई हामीलाई है त्यस्तो योजना त के पनि थिएन तिनु त र पनि एकदम मान्छे कस्तो भन्ने अब रौसे टाइप को हुनुहुन्थ्यो सबैसँग मिल्ने आएपछि गाउँ घरमा सबैसँग बातचीत यताउता अब त्यस्तो खाले मान्छे हुनुहुन्थ्यो सानीमा त अब हामी एकदम रमाइलो गर्थ्यौ हैन म त अलिक सानी थिए हाम्रो हामी दाजुहरू तीन दाजुभाइ तीन जना हो सन्तोष गुरुङ बितान गुरुङ अनि म विक्रम गुरुङ तीन जना थिए म त अलिक सानी थिए हाम्रो दुई जना दाजुहरू अब कस्तो थियो भन्दा दाजुभाइ भन्दा ज्यादा फ्रेन्ड्स जस्तो थियो अन्त एकदमै मिल्ने उयो थियो हामीलाई हैन त्यति बेला अब मिल्ने मिलनसार मान्छे थियो भनौं न अहिले परिवारमा हामी आमा बाबा त बितेर जानुभयो तपाईको 2018 मा मार्चमा आपा बित्नुभयो 22 तारिक त्यसपछि नोभेम्बर 29 तारिक आमा बित्नुभयो जस्तै एक वर्षकै यस्तै 7-8 महिनाको अन्तरालमा आमा बाबा बित्नुभयो हाम्रो त्यसपछि हामी अब भाउजू म अन्त दादा भाउजू समस्या त भन्नु पर्यो भने अब धेरै झेलेको छ है अब कतिवटा कुरो अब बेनिफिट्सहरु हामीले लिनु खोज्यौं हैन तर त्यो सरकारबाट त्यस्तो खाले रिस्पोन्सिभ भएन त्यसले त्यो बेनिफिट हामीले उठाउन चाहिँ सकिन जस्तै अब एउटा त भयो पेट्रोल पम्पको लागि पनि उयो गरेको थियो प्रोसेस गरेको थियो त्यो पनि लास्टमा गएर भएन ग्यास एजेन्सीको लागि पनि गरेको थियो त्यो पनि सरकारले फुल सहयोग चाहिँ दियो हामीलाई चाहिँ हामी भन्दिन किनभने दिएको भए त आज हामीले के गर्दै गरेको हुन्थ्यो जस्तो लाग्छ हजुर होइन व्यवहार त सबैको राम्रै छ तर अब कतिवटा समस्याहरू अब परिरहेको छ जस्तै अब पेन्सनकै विषयमा भन्नुपर्दा पनि भाउजूको र आमाको चाहिँ लिबराइज पेन्सन थियो पहिला होइन 50-50% आमा बितेपछि 100% भाउजूले पाउनुपर्ने आर्मीको हेडक्वार्टरबाट तपाईँको 100% पिपिओ पठाइदियो तपाईँको आजभन्दा 1.5 वर्ष अगाडि कलकत्ता सिपिपिसी एसबिआईलाई पठाइदिएको तर अहिलेसम्म पनि त्यो भएको चाहिँ छैन घरि अब यो डकुमेन्ट्स भएन भन्छ घरि त्यो डकुमेन्ट्स भएन भन्छ हो डिले तपाईँको यो स्टेट बैंक सिपिपिसी कलकत्ताबाटै हुँदैछ यहाँबाट त स्थानीय कार्यालय तपाईँको हाम्रो सोल्जर बोर्ड कर्सियङ बोर्ड छ जिल्ला सैनिक बोर्ड त्यहाँबाट एकदम राम्रो रिस्पोन्स दिनुहुन्छ सरहरू एकदम राम्रो हुन्छ हेल्पफुल हुनुहुन्छ उहाँहरूले करस्पोन्डिङ सबै गरिदिनु भयो भने कम्प्लिट गरिदिनु भएको र पनि अहिले ब्याङ्कको कारणले गर्दाखेरि अब त्यो प्रब्लम हाम्रो अब सल्भ भएको छैन भन्नु न त अहिले हामीले सन्तोष गुरुङमाथि सानो परिचयात्मक भिडियो राखेका थियौँ दर्शक महानुभव हामीले कारगिल युद्धबारे पनि सँगसँगै प्रसङ्ग अघि बढाइरहेका छौँ त्यसै प्रसङ्गलाई यहाँ जोडौँ फेरि कारगिल भारतको एउटा यस्तो स्थलको नाम हो जो चाहिँ भारत अनि छिमेकी राष्ट्र पाकिस्तानको सीमा क्षेत्रमा पर्दछ पाकिस्तानद्वारा नियन्त्रित सहर स्कार्दुबाट 173 किलोमिटर टाढामा स्थित कारगिल अन्तर्गत 1998 अनि 1999 बिचको शीतकालीन समयमा पाकिस्तान सशस्त्र बलका केही तत्त्वहरूले गुप्त रूपमा प्रशिक्षण दिइरहेका थिए जसलाई कथित रूपमा आतंकी मुजाहिदिनको सहायता प्राप्त थियो अनि सशस्त्र बल भारतीय क्षेत्रहरूमा पठाइँदै थियो यसलाई उनीहरूले अपरेसन भद्रको नाम दिएका थिए कारगिल युद्ध तीन चरणमा सम्पन्न भयो पछि विश्लेषकहरूले यसलाई त्यसरी व्याख्या गरे भनौँ पहिलो चरण अन्तर्गत घुसपैठाहरूले श्रीनगर र लेहलाई जोड्ने राजमार्ग
जो क्रमाक एक भनिएको छ त्यसलाई नियन्त्रण गर्ने उद्देश्यले महत्त्वपूर्ण सामरिक स्थानहरू हत्यायो। दोस्रो चरण अन्तर्गत भारतीय सैन्य बलले घुसपैठाहरूलाई पत्तो लगाए अनि तीहरूलाई खेदाउने उद्देश्यले युद्धको तयारी गरे। अनि तेस्रो चरण अन्तर्गत भारत अनि पाकिस्तानका सैन्य बल बीच घमासान गोलाबारुदी युद्ध भयो। भारतीय सैन्य बलले यसलाई अपरेसन विजयको नाम दिएको थियो। वास्तवमा पाकिस्तानले आरम्भमा त यस युद्धमा पाकिस्तानको सहभागिता छ भन्ने कुरो स्वीकार गर्नै मानेको थिएन। तर युद्धमा मारिएका आफ्ना सैनिकहरूलाई राष्ट्रिय सम्मान प्रदान गरेर यो कुरा उनीहरू आफैले झुटो सिद्ध गरिदिए। यसमा पनि 5 जुन 1999 दिन भारतीय सैनिकले युद्धमा मारिएका 3 पाकिस्तानी सेनाहरूबाट दस्तावेज उद्धार गरेपछि युद्धमा पाकिस्तानको संलग्नता स्पष्ट भएको थियो। कारगिल युद्धमा पाकिस्तानको उद्देश्य के थियो भन्ने कुरालाई लिएर कतिपय विश्लेषणहरू छन्। पहिले त 1947-48 एवं 1965 जस्तै पाकिस्तानी सेनाद्वारा आतङ्क समूहहरूको सहायताद्वारा काश्मीरलाई हत्याउने कोसिस एउटा अङ्ग हो भनिएको छ। तर अर्का थरी विश्लेषकहरूले पाकिस्तानको यस व्यवहारलाई काश्मीर हत्याउने अनि भारतलाई अस्थिर गर्ने आतङ्कवादीहरूको 20 जुन अभियान छ त्यसकै महत्त्वपूर्ण बिन्दु हो भनी बताएका छन्। यो युद्ध अघिल्ला 2 युद्धहरूभन्दा अलग थिए भन्ने दोस्रो थरी मान्यता रहेको छ। कारगिल युद्धको प्रत्यक्ष दोषी तत्कालीन पाकिस्तानी सैन्य अधिकारी परवेज मुशर्रफलाई बताइएको छ। यसो गरेर उनीहरूले युएनओको ध्यान खिच्न चाहन्थे। युद्धको समयमा उनीहरूले अमेरिकासित युद्धमा हस्तक्षेपको निम्ति माग राखे। तर तत्कालीन अमेरिकी राष्ट्रपति बिल क्लिन्टनले यसो गर्न अस्वीकार गरिदिए अनि लाइन अफ कन्ट्रोलबाट सैन्य बल हटाउने आदेश दिए। कारगिल युद्धको झिल्का त्यति बेला उठ्यो जति बेला एकजना ग्वालाले बटालिक क्षेत्रमा घुसपैठा भएको सूचना सैन्य बललाई दियो। लेफ्टिनेन्ट सौरभ कालियाको अगुवाईमा ती आतङ्ककारीहरूलाई लखेट्ने पहल गर्दै सानो सङ्ख्याको सैन्य बल लिएर अपरेसन आरम्भ गरियो। तर यो घटना हमलाकारीहरूको ठुलो योजनाबद्ध षड्यन्त्र थियो जस अन्तर्गत तीहरू अन्य विभिन्न क्षेत्रमा पनि फैलिएर शिकारको ताकमा थिए, जसमा चाहिँ पाकिस्तानी सेना पनि सहभागी रहेको कुरो थाहा लाग्यो। त दर्शक महानुभाव, हामी यसबीच कारगिलको प्रसङ्गलाई अघि बढाउनका साथै हाम्रा यहाँ क्षेत्रमा विभिन्न समयमा विभिन्न युद्ध विभीषिकाहरूमा परेर आफ्नो प्राण गुमाएका शहीदहरूलाई पनि स्मरण गर्ने गरिरहेका छौँ। त यसैबीच सिपाहीधुराका निवासी कुनै समयमा एकजना शहीद रोजन थापा विषयमा तपाईँहरूलाई हामी बताउन लागिरहेका छौँ। रोजन थापा सिपाहीधुरा खरसाङ निवासी थिए। शहीद रोजन थापा परिवारमा 4 दिदी बहिनीमा एक्लो छोरो थिए। तिनी 3-4 गोर्खा रेजिमेन्टका राइफल्स म्यानले 2002 वीरगति प्राप्त गरे। जब उनले वीरगति प्राप्त गरे उनकी दुब्ली पातली श्रीमती सुनिता थापाको काखमा 4 नाबालक छोरो थियो। रोजन थिए मृदुभाषी र मिष्टभाषी। स्वर्गीय प्रेम आलेद्वारा लिखित लेखहरूको सङ्गालो उनको मरणोपरान्त प्रकाशित श्री प्रेम आलेका मिठा सपनाहरू नामक पुस्तकमा प्रकाशित शहीद रोजन थापा शीर्षकबाट त्यस लेखबाट प्राप्त जानकारी अनुसार रोजन बिछ्याएको माइनमा परेका थिए। यो घटना 21 दिसम्बर 2001 दिनको थियो। तिनको पेट अनि घाँटीमा चोट लागेको थियो। यसै बेला फ्यामिली क्वार्टरमा साथमा रहेकी पत्नी सुनिता थापालाई पनि उच्च रक्तचापको कारणले 29 दिसम्बरको दिन आर्मी अस्पतालमा भर्ना हुन परेको थियो। दुर्घटनामा परेपछि लान्स नायक रोजन थापाले आफ्नो 4 छोरोसित आफ्नी पत्नी सुनितालाई अन्तिम 3 हेरे।
तर त्यस वक्तसम्म उनका शारीरिक अङ्गहरू छिन भइसकेको थियो। 7 जनवरी 2001 को दिन रोजनले अन्तिम श्वास फेरे। पत्नी सुनिताले 4 वर्षे छोरोसित सैनिकीय सम्मानको साथ आफ्नो पतिलाई तिरङ्गा झण्डा ओढाएर आफ्नो ससुराली गाउँ आनन्द गाउँ सिपाहीधुरामा फर्किन्। अहिले शहीद रोजनको परिवारमा आमा छिन्, बाबु भूतपूर्व सैनिक केबी थापा मधुमेह र उच्च रक्तचापको रोगले एक शून्य दृष्टिले केही बुझ्न खोजे जस्तो संसारलाई हेर्छन्, कान सुन्दैनन्। 4 जना दिदी बहिनीहरू सबैको विवाह भइसकेको छ। छोरो सौरभ स्वयं पनि सानै उमेरमा सैनिक जीवनमा नै प्रवेश लिएर विदेशमा छन्। उनकी पत्नी सुनिता आज यस संसारमा छैनन्, उनको देहान्त भइसकेको छ। म रोजन थापाको बहिनी हो। परिवारमा हामी दिदी बहिनी 4 जना छौँ, दाजु 1 जना मात्रै थियो। डिसेम्बरको January 9 हामीले उहाँबाट खबर त यहाँ January 6 खबर पाएको। January 9 चाहिँ यहाँ डेडबडी ल्याइपुऱ्याएको थियो 2002 January 6 चाहिँ हामीले खबर पाएको उहाँबाट हो। त्यहाँबाट 9 चाहिँ डेडबडी यहाँ ल्याइपुऱ्याएको थियो फोन मार्फतै हो। यहाँबाट उहाँबाट माथि के अरे एयरपोर्टमा खबर आएको थियो भने चाहिँ त्यहाँबाट चाहिँ हामीले चाल पाएको। डिसमा त्यही डिस पहिला मार्चतिर आएको थियो होला। त्यहाँबाट सेकेन्डमा त्यही 2002 फेब्रुअरीमा चाहिँ आउने होला थियो। उहाँले त पहिला यहाँ घरहरू बनाउँछु भन्दै थियो। पहिला त यस्तो घर थिएन, यो त पछि बनाएको। परिवारमा आमा बाबा अहिले नानी उसको छोरा मात्रै छ। हामी बहिनीहरू त सबै बिहा भइसकेको छौँ। बाबा आमा अब भदैछ, रोजनको छोरा छ एउटा, उहाँ पनि अहिले चाहिँ आर्मी जानुभएको छ। हजुर, गरेको थियो। पहिला त फोनहरू थिएन त्यस्तो, चिठी आउँथ्यो, दादा खसेको बेलामा त्यस्तो थिएन नि फोनहरू। हजुर, त्यो माथि लाइन फोनबाट गरेको, त्यो राजा मामाकोमा गरेको थियो। एक्स आर्मी नै हुनुहुन्छ कि माथि, उहाँहरूलाई चाहिँ गर्नुभएको थियो। म त बिहा गरेर गइसकेको थिएँ त्यति बेला त। त्यही घरमा आउँदा बात भएको मात्रै हो, त्यति बेला त फोन त्यस्तो थिएन नि त। उहाँ त हामी दादा त पहिल्यैदेखि सिधा नै थियो, कामहरू गरिरहनु हुन्थ्यो। सर्भिस त 9 वर्ष चाहिँ गऱ्यो, 8 वर्ष कम्प्लिट गऱ्यो, 9 टेकेको मात्रै थियो। दादी बहिनी हामी त त्यति भेदभाव थिएन पहिला, उता चिठीहरू त्यही पठाउनुहुन्थ्यो, त्यति बेला फोनहरूको त्यही उयो पनि थिएन हो, माया गर्नुहुन्थ्यो। त अहिले हामीले शहीद रोजन थापाको विषयमा सानो चर्चा गऱ्यौँ र हामी यसै क्रममा कारगिल युद्ध विषयमा पनि चर्चा गरिरहेका छौँ। त प्रसङ्गमा अघि बढ्दै, कारगिल युद्धमा प्रत्यक्ष अनि परोक्ष रूपमा 4 लाख भारतीय सेनाहरूलाई समावेश गरिएको थियो भने युद्ध क्षेत्रमा 30,000 सैनिकहरू तैनात थिए। पहिलेदेखि नै पहाडका अग्ला अग्ला ठाउँहरूमा पूर्ण तयारीका साथमा मौका हेरेर कुरेर बसेको आतङ्कवादी भनौँ अथवा पाकिस्तानी सैन्यलाई, पाकिस्तानी सेनालाई भारतीय सैन्य बललाई निशाना बनाउन गाह्रो परेन। किन भन्दाखेरि उनीहरू माथि थिए र भारतीय सेनाहरूको अवस्थान तल थियो। उनीहरूले पाकिस्तानीहरूलाई अथवा पाकिस्तानी सैनिकहरूलाई मारेर झार्नका लागि ठाडो चढाइ पनि गर्न पर्थ्यो। आफ्नो सम्पूर्ण सर सामग्रीहरू बोकेर र भारतीय सैन्य बलको 2 फाइटर जेटलाई पाकिस्तानी सैनिकले ध्वस्त बनाइसकेको थियो भने एउटा फाइटर जेट अपरेसनको समयमा चाहिँ दुर्घटनाग्रस्त बन्यो। यद्यपि आफ्नो शौर्य र साहसको बलमा भारतीय जवानले पाकिस्तानी हमलाकारीहरूबाट 353 457 जना पाकिस्तानीहरू मारिपठाए।
5 जुलाई 1999 दिन पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफले आधिकारिक रूपमा पाकिस्तानी सैन्य बल कारगिलबाट फिर्ता लिएको घोषणा गरे। भारतीय जवानहरूले द्रासमाथि नियन्त्रण लिए। 7 जुलाईको दिन बटालिक जुबारलाई पुनर्अधीनमा लिए। 14 जुलाईको दिन तत्कालीन प्रधानमन्त्री अटल बिहारी वाजपेयीले अपरेसन विजय सक्सेस भएको घोषणा गरे। अपरेसन विजय यानि कि यो जुन कारगिलको जुन चाहिँ क्षेत्र थियो त्यसलाई विजय गर्नुलाई अपरेसन विजय नाम दिएको थियो र त्यो सक्सेस भएको घोषणा वाजपेयीले गरे। भारत सरकारले पाकिस्तानसित वार्ताको शर्त राख्यो। 26 जुलाई 1999 इतिहासको एउटा महत्त्वपूर्ण दिन हो। त्यो दिन थियो जति बेला शत्रुहरूमाथि विजय पाउँदै विकट पहाडको उचाइमा पुगेर भारतीय जवानहरूले 3 रङ्गको झन्डा फहराए। भारतीय सैन्य बलले अपरेसन सक्सेस बनेको र पाकिस्तानले क्षेत्रबाट नियमित अनि अनियमित दुवै थरीका जो सैन्य बलहरू छन् ती फिर्ता लिएको घोषणा गरे। त्यस दिनदेखि यता प्रत्येक वर्ष 26 जुलाईको दिन कारगिल दिवसको रूपमा पालन गर्ने गरिन्छ। यस अन्तर्गत वीर सैनिकहरूको योगदानलाई सम्मान स्मरण गर्ने गरिन्छन्। युद्धको विभीषिकापछि वीर सेनानीहरूलाई विभिन्न शौर्य पुरस्कारद्वारा सम्मान जनाइयो। यसमा परमवीर चक्र प्राप्त गर्नेहरूमा हामी पाउँछौँ केही तथ्याङ्कहरू। ती प्राप्त तथ्याङ्कहरूको आधारमा हामी तपाईँलाई जानकारी गराइरहेका छौँ र ती हुन् 18 ग्रेनेडियरका ग्रेनेडियर योगेन्द्र सिंह यादव, 11 गोर्खा राइफल्सका मनोज कुमार पाण्डे, 13 JAK राइफल्सबाट कप्तान विक्रम बात्रा, यसै युनिटका राइफलम्यान सञ्जय कुमार थिए। यिनीहरू जो थिए अहिले जो मैले चर्चा गरेँ यिनीहरू थिए शौर्य पुरस्कार परमवीर चक्र प्राप्त गर्नेहरूमा। महावीर चक्र अर्को त्यस्तै महत्त्वपूर्ण। यो महावीर चक्र प्राप्त गर्नेहरूमा 18 ग्रेनेडियरबाट मेजर राजसिंह अधिकारी, 12 बिहारबाट कप्तान गुरुजिन्दर सिंह, 2 राजपुताना राइफल्सबाट नायक दिग्जेन्द्र कुमार, 18 ग्रेनेडियर्सबाट लेफ्टिनेन्ट बलवान सिंह, 2 नागा युनिटबाट नायक इमलिया कुम आओ, 12 JAKLIबाट क्याप्टेन केसिङ क्लिफोर्ड नन्गम, 2 राजपुताना राइफल्सबाट कप्तान ने किझाकौ केन गुरुसे, सोही युनिटबाट मेजर पद्मपानी आचार्य, लद्दाख स्काउटबाट सोनाम वाङ्चु अनि 2 राजपुताना राइफल्सबाट मेजर विवेक गुप्ता रहे। त हामीले जो कारगिलको घटनाबारे कुराकानी गऱ्यौँ, अब हाम्रो जानकारीमा रहेको अझ एकजना शहीदको विषयमा कुरा गर्नेछौँ। उनी हुन् शहीद सुरेन योञ्जन। शहीद सुरेन योञ्जन AOC युनिटका लान्स नायक तथा खरे बस्ती खरसाङ निवासी सुरेन योञ्जनले 2000 सालमा वीरगति प्राप्त गरे। उनी सानै उमेरका थिए। घर बनाउने योजना उनले बनाइसकेका थिए। आमाको पहिले नै देहान्त भइसकेको घरमा एकजना बहिनी र एकजना भाइसित उनको समय बित्ने गर्थ्यो। बाबु पनि सैनिक पेसामा थिए। ऊ मेरै पल्टनको हो, अर्नेसको। तर यो जब यो 92 सायद 92 यो RR जब नयाँ खडा भयो, म त्यति बेला पुनामा थिएँ। यो RR खडा भएपछि चाहिँ जति पनि इन्डियन आर्मीको उयोहरू छ, RRको मतलब हुन्छ राष्ट्रिय राइफल, जति पनि इन्डियन आर्मीको उयोहरू छ, इन्फेन्ट्री बटालियन, कोर्स, यो सबै त्यसमा उयो गरेर एउटा बटालियन बना गर्दै बटालियन बटालियन बनाएको छ। त्यसरी नै मेरो छोरा पनि 2003 त्यसमा यहाँ सिक्किमदेखि उहाँ 38 RRमा बदली पोस्टिङ भएर गयो। पोस्टिङ भएर गएको छ कुछ त्यहाँ बाटो बिचमा ट्रेनिङ पनि लिनुपर्छ। जब त्यहाँ जाँदाखेरि यसको जग्गाको नाम छ
पुंच, जम्मू काश्मीर पुंच, रिजौरी को मंजाकोट भन्ने जगह में या ड्यूटी में थियो। तो ड्यूटी के दौरान में 20 सितंबर 2004 को राति 10 बजे यो घटना भएर गयो, यानी शहीद भयो। यो मलाई जो आरआर को 38 आरआर मा थियो, 38 आरआर को सीओले फोन गर्यो। त्यति बेला म फोन गर्दाखेरि चाहिँ मैले थाहा पाएँ यस्तो भयो भनेर। यहाँबाट जब उहाँ आरआरमा गयो, उहाँबाट उयो छुट्टी आएकै थिएन, किनभने त्यो आरआरमा जाँदाखेरि उहाँ गएर बिचमा ट्रेनिङ त्यहाँको लागि ट्रेनिङ गरेर, आरआरको ट्रेनिङ गरेर फेरि पोस्टमा पठाउँछ। त्यहाँ 6 महिनासम्म छुट्टी दिँदैन। अनि फेरि उसको केटामा पनि नाम, नाइक केटामा लेस नाइक थियो, नाइक केटामा नाम आउनु आँटेको थियो, र के अरे 6 महिना बाद मात्रै छुट्टी आउँछु भन्दै थियो। त्यो बिचमा त्यो घटना भइहाल्यो। टेलिफोन उसले माथि मा जहाँ पोस्ट छ उहाँ टेलिफोन अर्डर थिएन, मोबाइल राख्ने पनि अर्डर थिएन। अन्त ए 15 दिन पहिला चाहिँ मुनि त्यो साथीलाई सिएफ गर्नु, छुट्टीमा जानेलाई सिएफ गर्नु आउँदा चाहिँ मलाई 15 दिन पहिला चाहिँ फोन गरेको थियो। त्यसको बाद चाहिँ फेरि मेरो फोन भएन, एकैचोटि मलाई यो खबर आयो। 6 महिना सकेपछि चाहिँ म आइपुग घर छुट्टी आउँछु, त्यहाँदेखि केटरमा पनि जान्छु भनेर भनेको थियो। अन्त मैले ठिकै छ 2 महिना छुट्टी पनि काट्नु, त्यहाँदेखि केटरमा जानु भनेर भनेको थिएँ। सुरुन अब मेरो त जोजो पऱ्यो, मेरो हाम जोजो र मेरो चाहिँ 2 वर्षको ग्याप छ, र जोजो चाहिँ सानोदेखिकै अब हाम्रो सुरेन जोजो जो उहाँ सहिद हुनुभयो, एकदमै हँसिलो, सबैसँग मिल्ने, एकदम फ्र्याङ्क हो। र हामी त्यसरी नै सानोबाट हामी त्यसरी नै हुर्कियो, हामी त्यसै बढ्दै बढ्दै आयो। र उहाँको आर्मीमा जाने पहिलेदेखिको उहाँको चाहना थियो, इच्छा थियो होइन। र उहाँले जब टाइम उयो भएपछि उहाँले पुरा आर्मीमा जाने रहर गर्दा चाहिँ उहाँले फेरि जब 18 वर्ष मतलब 18 वर्ष पुगेको थिएन उहाँ, जब उहाँ 18 वर्ष पुग्नुभयो त्यहाँबाट उहाँले आर्मीको लागि पुरा ट्राई गर्नुभयो। अन्त सिकन्दराबाद सेन्टर जो हाम्रो आर्मीको जो अर्डिनेन्सको सेन्टर छ उहाँ गएर उहाँ रिक्रुट मतलब भर्ती हुनुभयो। र भर्ती आएर पनि अब त्यति बेला त्यस्तो फोनको जमाना थिएन, र भए पनि त्यो चिठीको माध्यमबाट हामी दाजुभाइ हामी भेटघाट भइबस्थ्यो। अब अन्त जब छुट्टी आउँदाखेरि हामी पनि दुईजना दाजुभाइहरू हामी नि घुम्नु जान्थ्यो फर्स्ट फर्स्टमा हाम्रो होइन। तर अब उहाँ अब जस्तो अब अचानक उहाँ त्यस्तो अब हामीले न्युज पाउँदा चाहिँ अब दुःख भन्दा नै एकदमै त्यो अब सोचको बाहिर हुन्छ होइन। अब हाम्रो जुन चाहिँ अब आफ्नो अब बाउको छेउमा आफ्नो छोराको अब डेड उयो बक्स आउँदाखेरि त्योभन्दा सबसे ठुलो दुःख अब सायद केही सायद अब त्यति डरलाग्दो अब दुःख चाहिँ अब सायदै मैले आफ्नो लाइफमा अनुभव गरेँ होइन। व्यवहार त अब उसको त खोइ के भन्नु र उसले सायद कम्ती नै बाँच्नु थियो होला। छुट्टी आउँदा पनि जम्मै नानीहरूलाई भेला पारेर त्यो रोटीवाला आउँदा रोटीहरू किनेर दिन्थ्यो। सब कोही पनि बिमार भयो आफै बोकेर गाडीमा हालेर लान्थ्यो। पल्टनमा हुँदा पनि सबै फ्यामिलीहरू आएर सोध्थ्यो के अरे नानी कसैको बिमार छ भने लु लु हस्पिरेन भनेर आउँथ्यो हो, त्यसले नै लगिदिन्थ्यो। अन्त त्यस्तो प्रकारको थियो, सायद कम्ती नै उ गर्नु थियो होला त्यस्तो लाग्छ मलाई। उहाँ वीरगति पाउनुहुँदा उहाँ 27 टक्कै उहाँ पुग्नुभएको थियो, र 27 पुग्दा चाहिँ हुन्छ उहाँको अब त्यो टाइममा उहाँले अब ब्याचलरै हुनुहुन्थ्यो उहाँ, र उहाँको त्यो सेप्टेम्बरमा चाहिँ 20 सेप्टेम्बरमा चाहिँ त्यो उहाँको घटना भयो त्यस्तो। र उहाँ चाहिँ अक्टोबरमा आएर चाहिँ उहाँको चाहिँ अब एउटा बिए गर्ने प्लान थियो, अन्त त्यो प्लानहरू हामीलाई पनि उहाँले भनेको थियो होइन। र जस्तै त्यो अक्टोबर आउनु अगाडि सेप्टेम्बरमै उहाँसँग त्यो उहाँ सहिद हुनुभयो। परिवारमा त अब मेरो मिसेस त आजभन्दा 35 साल पहिला खसेको, र अहिले मेरो 2 छोरा 2 छोरी छ अझै।
हजुर उताउ चढाउ त अब हाम्रो लाइफमा हामीले पहिला निकै देखिसक्यो र जस्तो कि अब हाम्रो हामी म 5 वर्ष हुँदा हुँदा हाम्रो आमा खस्नुभयो होइन र हामी हामी टोटल हामी 5 जना थियौँ र हामी सबै 5 to 10 इयर्सको हामी बिचमा थियो जब हाम्रो आमा खस्नुभयो र त्यति नै अब आपाले अब हाम्रो लागि उहाँले हाम्रो खातिर हाम्रो लाइफ स्पोइल हुन्छ भनेर उहाँले बिहान गरी बस्नुभयो हाम्रो लागि हाम्रो सबै हाम्रो नानीको लागि सेक्रिफाइस गर्नुभयो र यो ठुलो त्याग अब हामी नानीहरू हामी मरिन्जेलसम्म हामी बिर्सिने छैनौँ त्यो त्याग अब र त्यो जब खस्दाखेरि आ पनि हाम्रो यङै हुनुहुन्थ्यो 35 अराउन्ड आसपास 35 वर्षको आसपासमा थियो आपा पनि र त्यो अब हुन त अब हामीले म 5 वर्षको थिएँ त्यति त हामीलाई मलाई त्यति त्यसको मतलब आमाको त्यस्तो अब हल्को एउटा झलक मात्रै मलाई थाहा छ कता कता अब मैले मात्रै थाहा छ मलाई र भए पनि दुःख भनेको अब दुःख मलाई त्यो चिज मतलब थाहा चाहिँ छ मलाई दुःख भने के होइन र त्यसरी नै बढ्दाखेरि अब त्यहाँबाट हामी त्यत्तिकै बिना अब आमाको आपाले हामीलाई आपा आर्मीमा हुनुहुन्थ्यो र आर्मीको तपाईँहरूलाई सब सायद अहिले सबलाई थाहै छ 2 साल एक जग्गा 3 साल अर्को जग्गा पोस्टिङ भइबस्छ र त्यो टाइममा अब बिना आमाको हामी 4-5 जना हामी सँगसँगै आपासँग यता अब आपाको आमा तपाईँहरूलाई थाहै छ आर्मीको ड्युटी कस्तो हुन्छ बिहान निस्किदिनको राति 9-10 बजी मात्रै पसाइ हुन्छ हो र त्यो टाइममा अब हामी पनि एक्लै अब बिना अब आमाको दिनभरि हामी पनि अब आफैलाई एडजस्ट गर्दै आफै टिफनदेखि लिएर अब त्यो जे पनि छ अब हामी ट्युसनदेखि लिएर हामीले आफै म्यानेज गऱ्यो होइन र आपाले हमेसा हामीलाई सपोर्ट गर्नुभयो उहाँले होइन र त्यसरी अब हामी हुर्किँदा त फेरि हाम्रो मेरो सानो बहिनी बिनी रञ्जनको क्लास 4 पढ्दाबाट हाम्रो एउटा बाइकले एक्सिडेन्ट भयो र बाइकले एक्सिडेन्ट हुँदा चाहिँ उहाँको उहाँ एकदम 6 महिना त उहाँ कोमामा हुनुहुन्थ्यो र 6 महिना बाद उहाँ रिकभर भयो र रिकभर हुँदा पनि उहाँको जो मेन्टली र फिजिकली उहाँ पुरै उसको मतलब एउटा प्रब्लम सुरु भयो र त्यसले गर्दा अब उहाँलाई रिकभर हुनु बहुत टाइम लाग्यो अहिले पनि उहाँ अहिले हुन त 90% रिकभर भइसकेको छ 10% अहिले बाँकी छ र अर्को कुरा अब त्यसरी नै अब हामी हुर्किँदा हुर्किँदा फेरि हाम्रो बिचमा चाहिँ हाम्रो अब हामी सबै 8, 9, 8, 9, 10 पढ्दै थियो हामी सबैजना कोही 12 काममा कोही लागेको थिएन सर्भिसमा कोही थिएन र आफू पनि डरलाग्दो हाम्रो उहाँ एकपल्ट टाइफोइडले गर्दा डरलाग्दो बिमार हुनुभयो र उहाँ बिमार हुँदा चाहिँ उहाँ कमसेकम 6 वटा हस्पिटल चाहिँ चेन्ज गर्यो खरसाङ हस्पिटलदेखि लिएर तपाईँको आर्मी हस्पिटलदेखि लिएर लास्टमा सबै डक्टरले अब हात खडा गर्दा चाहिँ हामी चाहिँ सक्दैन भन्दा चाहिँ अन्त आपा त्यति बेला कोमामा गइसक्नु भएको थियो र डक्टरले सबले अब आशा छैन अब उहाँले त्यस्तो भन्नुभयो तर आपा विदिन 5 डेजभित्र आइसियुबाट फर्किनुभयो र त्यति बेला आपा मात्रै सोर्स अफ इन्कम आपाको मात्रै थियो हामी सबै स्टुडेन्ट थियो र अब सायद भगवान्ले पनि अब बेसी अब जुलुम नगरौँ भनेर सायद अब हामीलाई सायद अलिकति अब उयो अलिकति हामीलाई अलिक सान्त्वना दियो होला कि अब त्यति बेला आपालाई फर्काइदिनु भयो भनेर होइन तुझको लालों की सरहद पर रखवालों की सर रख के मरे तेरी गोद में जब रही आंख खुली मत वालों की जहां अजमत पे तेरी आँच आई जिस्मों ने मिलके कसम खाई ना सोएंगे एक पल के लिए आंखों ने नींदें लौटाई कतरों ने लहू के मिलके लिखा इस बात का है दुनिया को पता जहाँ बात हम हिंदुस्तान के मोह
मोहताज नहीं पहचान के हम शेर तेरे गलवान के। बिस्तर पे पले चट्टान के हम आदि हैं बलिदान के हम शेर तेरे गलवान के। तेरे गीत जुबां पे ऐसे चढ़े बचपन की लोरी भूल गए दुश्मन को धूल चटाने को हम ओढ़ के तेरी धूल गए। मेरी दीवाली ईदें सारी कुर्बान तेरी रखवाली पे ना आने दे गम के बादल ऐ देश तेरी खुशहाली पे ऐ देश तेरी खुशहाली पे। तू दर्द में डूब के दे जो सदा हर खौफ को कर दे खौफ ज़दा बात आए जो तेरी आन पे। जहाँ पास हम हिंदुस्तान के मोहताज नहीं पहचान के हम शेर तेरे गलवान के। बिस्तर पे पले चट्टान के हम आदि हैं बलिदान के हम शेर तेरे गलवान के हम शेर तेरे गलवान। अहिले हामीले जो कुरा गऱ्यौँ र उहाँका कथाहरू उहाँका परिवारका सदस्यहरू जो कथाहरू भनिए ती कारुणिक कथाहरू थिए र यसै बिचमा हामीले जो कारगिल युद्धको विषयमा कुरा पनि गऱ्यौँ र आफ्ना केही शहीदहरूको सम्झना गऱ्यौँ स्मरण गऱ्यौँ। देशका यी वीर सपुतहरूप्रति हाम्रो कोटि कोटि नमन छ साथै ती परिवारहरू जसले आफ्नो परिवारबाट सदस्य गुमाउनु परेको छ त्यो महान पीडालाई पनि उनीहरूले कसरी सहन गर्न सकेका छन् होला उहाँहरू सबैप्रति हाम्रो हार्दिक संवेदना छ। कारगिल युद्धमा वीरगति प्राप्त गर्ने गोर्खामूलका धेरैजना वीर योद्धाहरू रहेका छन् जसमा चाहिँ लान्स नायक दुन नारायण श्रेष्ठ राइफलम्यान सुनिल जङमहत लान्स नायक रामकुमार प्रधान जसले कारगिल युद्धको आरम्भमा नै वीरगति प्राप्त गरेका थिए उसै गरी हवलदार भीमबहादुर देवान जसलाई हामी सम्झन्छौँ एकजना वीर सपुतको रूपमा जसलाई मरणोपरान्त वीर चक्र प्रदान गरिएको थियो राइफलम्यान लिङ्कन प्रधान हवलदार गङ्गाराम राई राइफलम्यान कर्मबहादुर लिम्बू राइफलम्यान कालुराम राई हवलदार जनकबहादुर राई लान्स नायक अरुण कुमार राई लान्स नायक टिकाध्वज लौती लान्स नायक राजकुमार राई राइफलम्यान जित बहादुर लिम्बू यी सम्पूर्ण गोर्खामूलका वीर सपुतहरू जसले पाकिस्तानसँगको सीमावर्ती क्षेत्र कारगिलमा युद्ध लड्दा लड्दै वीरगति प्राप्त गरेका हुन्। आजको यस विशेष कार्यक्रमबाट हामी के पनि भन्छौँ भन्दाखेरि शहीद दिवस भन्नाले हामी वर्षमा एकचोटि मनाउने गर्छौँ र अन्य दिनहरूमा स्तूपहरूमा स्वयं पनि लेउ लागिरहेको अवस्थाहरू भेटिन सक्छन् तर हामीले आफ्नो शहीदहरूलाई सम्मान गर्ने हो भने आफ्नो वीर सपुतहरू जसले देशलाई रक्षा गर्छ उनीहरूलाई सम्मान गर्ने हो भने वर्षको 365 दिन नै पनि सायद कम्ती छ होला भन्ने हामीलाई लाग्दछ। हवस् त आजको यस विशेष प्रस्तुतिबाट हामी बिदा चाहन्छौँ। नमस्ते, धन्यवाद।